नमस्कार दर्शक वृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारलाई अभिमुखीकरण तालिम प्रदान दिने। भूकम्प प्रभावित जिल्लाका पीडित परिवारलाई राहत योजना सार्वजनिक। नाकाबन्दी र तराईमा जारी आन्दोलनको कारण मुलुकको मुख्य पर्यटकीय क्षेत्रको व्यापार व्यवसाय प्रभावित। इन्धन अभावले पर्यटन व्यवसाय मर्कामा। अबको चार पाँच दिनभित्र डिजल वितरण सहज हुने नेपाल आयल निगमको दावी। डिजल पुरानै रफ्तारमा आयात हुन थालेको निगमको भनाई। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा राजधानीको भृकुटी मण्डपमा व्यापार मेला जारी। स्वदेशी वस्तुको बजार प्रवर्धन गरिने। र आधुनिक मोबाइलमा सर्वसाधारणको सहज पहुँच पुर्याउने उद्देश्यले धरानमा बराह मोबाइल एक्सपो सुरु। विभिन्न मोबाइल ब्रान्डका इलेक्ट्रोनिक्स सामानहरूको बिक्री। हामी निरन्तर बिजनेस न्यूजमा छौं। श्रम मन्त्रालयले भूकम्पबाट अति प्रभावित जिल्लाबाट वैदेशिक रोजगारमा गएका र भूकम्प पीडित परिवारलाई लक्षित गरेर सहयोग कार्यक्रम सञ्चालन गर्ने भएको छ। श्रम मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै सो कुरा जनाएको हो। श्रम मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै 10 जिल्लाहरूमा वैदेशिक रोजगारी सम्बन्धी तालिम तथा आवश्यक सूचना उपलब्ध गराउनका लागि कार्ययोजना तयार पारेको जनाएको छ। खाडी मुलुक लगायतका विभिन्न देशहरूमा वैदेशिक रोजगारीमा गएका नेपाली कामदारहरूको समस्या बढेपछि सरकारले अभिमुखीकरण तालिम सञ्चालन गर्न लागेको हो। श्रम मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरी श्रम मन्त्री दीपक बोहराले सरकारले वैदेशिक रोजगारीमा गएका नेपाली कामदारले विभिन्न दुःख पाएका कारण सरकारले नेपाली युवाको सुरक्षित रोजगारीको लागि सरकार गम्भीर रहेको बताउनुभयो। यो मन्त्रालयले धेरै ठुलो चाहिँ यसले भूमिका एउटा चाहिँ खेलेको छ। नेपालको जिडिपीमा 29% चाहिँ के भने यसमा चाहिँ के अरे चाहिँ रोल गरेको छ। यो मन्त्रालयले तपाईँहरूको सहयोगमा पारदर्शी ढङ्गले काम गर्छ, निश्चिन्त हुनुहोस् र विश्वास राख्नुहोस्। त्यसै गरी श्रम मन्त्रालयले भूकम्पबाट अति प्रभावित जिल्लाहरू गोरखा, धादिङ, सिन्धुपाल्चोक जिल्लाको मुख्य समस्यामा रहेका व्यक्तिको पहिचान गरी सहयोग गर्ने जनाएको छ। भूकम्प प्रभावित प्रत्येक जिल्लाका 50 पीडित परिवारको पहिचान गर्ने र उनीहरूलाई उद्यमशीलता सम्बन्धी तालिम तथा वस्तुगत सहायता प्रदान गर्ने मन्त्रालयले जनाएको छ। सरकारले वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउन व्यवसायी तथा एजेन्टहरूलाई पनि तालिम प्रदान गर्ने भएको छ। वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको अवस्था र विदेशमा अलपत्र परेका, मृत्यु भएका, जेल परेका नेपाली कामदारको पहिचान गर्नुपर्ने लगायतका विषयमा मन्त्रालयले पहिचान गर्ने जनाएको छ। सरकारले वैदेशिक रोजगारमा जाने नेपाली कामदारको सुरक्षाको प्रत्याभूतिको लागि वैदेशिक रोजगारमा जाने कामदारको स्मार्ट कार्ड निर्माणको लागि आवश्यक प्रक्रिया अघि बढाउने जनाएको छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको मापदण्ड बमोजिम भए नभएको भनी स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको अनुगमन गर्ने श्रम मन्त्रालयले जनाएको छ। नाकाबन्दी र तराईमा जारी आन्दोलनको कारण मुलुकको मुख्य पर्यटकीय क्षेत्र ठमेलको व्यापार व्यवसाय प्रभावित भएको छ। पछिल्लो पटक नाकाबन्दीको साथै लोड सेडिङको कारण पर्यटन क्षेत्र थप प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। एक रिपोर्ट। नेपालभित्रको विदेश भनिने ठमेलमा अहिले विदेशी अनुहारहरूको संख्या गन्न सकिने अवस्थामा पुगेको छ। ठमेल जाँदा विदेश पुगेको महसुस गर्ने नेपालीहरूले अहिले ठमेलतिर विदेशी मुहार देख्न छाडेको पनि धेरै भइसक्यो। भूकम्पले क्षत विच्छेद पारेको नेपालको पर्यटन जगतलाई नाकाबन्दी मधेस आन्दोलनले त हेप्यो नै, त्यसमाथि थपिएको लोड सेडिङले आफ्नो अध्ययारोमा लपेटेर छोड्यो ठमेललाई। सदैव व्यस्त रहने ठमेलका व्यवसायीहरू अहिले पाहुनाको प्रतीक्षा नजर बिछ्याउन बाध्य छन्। विदेशी पर्यटकको संख्यामा निकै कमी आएकोले हस्तकलाका सामग्रीको व्यापारमा समेत निकै मन्दी आएको ठमेल क्षेत्रका व्यवसायीहरू बताउँछन्। जो चलिरहेको थियो हामी जो व्यवसायहरूले चाहिँ त्यति नराम्रो चाहिँ हामीले महसुस गरेका हुन्छौँ। भूकम्प आएपछि त हाम्रो त अब त्यहाँपछि चाहिँ हाम्रो एकैचोटि घटेर चाहिँ 20% झरेको थियो। र 20% आएपछि हामीले पिकअप गर्दै गएको थियौँ। हाम्रो बिजनेस चाहिँ फेरि अब भूकम्पपछि चाहिँ हामीले पिकअप लिँदै गएको थियौँ। हाम्रो त्यहाँपछि फेरि त्यही हारिमा हुनु पुग्नु लागेको थियो। पुग्नुपछि अब अहिले नाकाबन्दीले त अब मलाई जहाँसम्म लाग्छ अब हाम्रो ठमेल व्यवसायको चाहिँ मैले हकले भन्दाखेरि चाहिँ मलाई हाम्रो 70% जति घटेको छ। तर अरू बिजनेस त तपाईँहरू देख्नु भएको छ, कति बिजनेस त अब तराई एरियाको बिजनेसहरू त सबै फ्याक्ट्री नै क्लोज भइसक्यो, बन्द भइसक्यो नि। त्यो धेरै नै मलाई जहाँसम्म लाग्छ अहिले त यही हारिमा 2 महिनासम्म बस्यो भने त जिरोमा जान्छ।
वैशाख 12 गते गएको भूकम्पले निकै थला परेको नेपालको पर्यटन क्षेत्र पछिल्लो पटक नाकाबन्दीबाट सृजित समस्याबाट ठमेल लगायतका पर्यटकीय क्षेत्रमा यसपटक निकै समस्या परेको व्यवसायीहरूले गुनासो गरेका छन्। रेस्टुरा, होटल, क्लब तथा बारहरूले यसपटक नाकाबन्दीको कारण कर्मचारीहरू कटौती गर्नु परेको व्यवसायीहरू बताउँछन्। पर्यटन व्यवसायीहरूले सरकारले पर्यटन क्षेत्रमा परेको समस्या र कठिनाईप्रति व्यवस्था गरेको गुनासो गरेका छन्। इन्धन अभावको साथै लोडसेडिङका कारणले गर्दा निकै समस्या परेको पर्यटन व्यवसायी बताउँछन्। मेन समस्या अहिलेको भनेको चाहिँ ग्यास फ्युल नै हो र सरकारले यदि हाम्रो जुन कार्गो क्षेत्रलाई अथवा जुन व्यापारी क्षेत्रलाई केही न केही सपोर्ट गरेर फ्युल उपलब्ध गरायो भने हाम्रो केही मात्र समस्या हुन्छ। हुन त ठमेलको मात्र नभई देशका धेरै क्षेत्र धराशायी बनेका छन्। यतिखेर देशको अन्य क्षेत्र झैँ ठमेल पनि फर्कनेछ एक दिन, उही रौनक र उही जोस अनि सुन्दरता लिएर। ठमेलका व्यवसायी बस त्यही दिनको प्रतीक्षामा छन्। News24 टेलिभिजनका लागि क्यामेरामा केशव निरोलाको साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। नेपाल आयल निगमले अबको 4-5 दिनमा डिजेलको वितरण सहज हुने दावी गरेको छ। रक्सौल नाका बाहेक अरू नाकाबाट आयात पहिलेकै अवस्थामा भइरहेकाले 4-5 दिनमा माग अनुसारको डिजेल वितरण गर्ने निगमका प्रवक्ता मुकुन्द घिमिरेले बताउनुभयो। प्रवक्ता घिमिरेका अनुसार इन्डियन आयल कर्पोरेशन IOCले अहिलेकै परिमाणमा डिजेल लोड गरिदिए डिजेलको आयात र वितरण सामान्य हुनेछ। रक्सौल नाका नखुले पनि अरू नाकाबाट परिणाम बढाएकाले IOCले अब अवरोध नगरे सहज हुने प्रवक्ता घिमिरेले बताउनुभयो। डिजेलको आयात सहज हुन थाले पनि पेट्रोल ल्याउन भने समस्या छ। निगमले रक्सौल नाका नखुल्दासम्म भैरहवा र नेपालगंजको नाकाबाट पेट्रोल आयात गर्ने तयारी गरे पनि त्यहाँ रहेको भारतीय डिपोमा पेट्रोलको स्टक सकिएकाले समस्या भएको हो। भारतमा शनिबार र आइतबार बिदा परेकाले सोमबारदेखि मात्र पेट्रोलको आयात बढ्न सक्ने प्रवक्ता घिमिरेले बताउनुभयो। उहाँका अनुसार आयात नबढेकाले पेट्रोलको वितरण सहज हुन अझै केही दिन लाग्नेछ। शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत भएको अरबौं रकम बराबरका खर्चहरू प्रभावकारी र पारदर्शी नभएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। द्वन्द्व पीडितहरूका समस्या अहिले पनि भयावह भएको भन्दै सांसदहरूले सवाल उठाएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानव अधिकार समितिको शुक्रबारको बैठकमा समिति सदस्यहरूले शान्ति सम्झौता शुरू भए पश्चात द्वन्द्व पीडित, लडाकु व्यवस्थापन, पुनस्थापना लगायतको नाममा भएका खर्चहरू प्रभावकारी हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। बैठकमा सांसदहरूको जवाफ दिँदै शान्ति तथा पुननिर्माण मन्त्रालयका सचिव ईश्वरी प्रसाद पौडेलले मन्त्रालय अन्तर्गत भएका खर्चहरू प्रभावकारी नभएको स्वीकार गर्नुभयो। उनले आफ्नो उल्टा गरिसकेका हुन्छ चाहिँ त्यसले गर्दाखेरि चाहिँ शान्तिको लागि गर्नुपर्ने कामहरूको लागि म यो मन्त्रालय अहिले पनि मैले महत्त्वपूर्ण हो यसलाई चाहिँ फेटआउट गर्न हुँदैन किनभने भोलि चाहिँ अरू कुनै कारणले अशान्ति भयो भने पनि यसले रोल प्ले गर्नुपर्छ भन्छु। पौडेलले मन्त्रालय अन्तर्गतका धेरै जसो परियोजनाहरू दात्री निकायहरूको चाहना र कार्यक्रम अनुसार अगाडि बढाउनु पर्ने भएकोले पनि प्रभावकारिता आउन नसकेको बताउनुभयो। विक्रमसम्म 2063 सालमा शान्ति सम्झौता सुरु भए पश्चात द्वन्द्व र शान्तिको नाममा मन्त्रालय मार्फत अरबौं रुपियाँ खर्च भएको देखिएको छ। तर चरम अनियमितता र भ्रष्टाचारका कारण शान्ति तथा पुननिर्माण मन्त्रालय स्थापनाबाट नै बदनाम हुँदै आएको सांसद नेपाल चेम्बर अफ कमर्सको आयोजनामा सञ्चालन भएको अन्तर्राष्ट्रिय स्तरको व्यापार मेला राजधानीको ब्रिकुटी मण्डपमा जारी रहेको छ। मेलामा नेपाल, भारत, चीन, बंगलादेश, पाकिस्तान, कोरिया लगायतका देशहरूको सहभागिता रहेको छ। राजधानीको भिरकुटी मण्डपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार मेलाको आयोजना भइरहेको छ। स्वदेशी वस्तु तथा आन्तरिक उत्पादनको बजार प्रवर्धनका साथै अन्तर्राष्ट्रिय उत्पादकहरू पनि सहभागिता रहेको छ। मेलामा नेपालको स्वदेशी वस्तुदेखि अन्तर्राष्ट्रिय स्तरका उत्पादनहरू रहेको मेला चेम्बरका मेला संयोजक राष्ट्रभूषण चाकुबजीले जानकारी दिनुभयो। यो हामीले नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको मेला 2016 जुन हामीले अक्टोबरमा गर्ने भने त विशेष कारणवश चाहिँ हामीले पोस्टपोन गर्नु पऱ्यो र अहिले January 7 11 हाम्रो मेला चल्दैछ। यसमा पार्टनर कन्ट्रीको रूपमा साउथ कोरिया, उनीहरूले चाहिँ सबै नेपालमा प्रतिनिधित्व गर्ने कम्पनीहरूसहित जम्मा 40-45 जति उनीहरूको पार्टनर कन्ट्रीको रूपमा छन् र अर्को विदेशीबाट बङ्गलादेश
पाकिस्तान इंडिया चाइना बाट केही र अरु नेपालका आफ्नै स्वदेशी उत्पादनहरु चाहिँ हामीले प्रदर्शनमा राखेका छौँ। अल टोटल गरेर चाहिँ हाम्रो भित्र हलमा चाहिँ 180 वटा स्टल। मेलामा स्वदेशी हस्तकला, स्थानीय उद्योगको उत्पादन, कृषि सामग्री र नेपालको मौलिक वस्तुहरूदेखि भारत, चीन, बङ्गलादेश, पाकिस्तान, कोरिया लगायतका देशहरूको मौलिक वस्तुहरू राखिएको छ। सो मेलाको कन्ट्री पार्टनरको रूपमा दक्षिण कोरिया रहेको छ। आधुनिक तथा ब्रान्डेड मोबाइलमा स्थानीयवासीको सहज पहुँच पुर्याउने उद्देश्यले धरानमा बराहा मोबाइल एक्सपो शुरू भएको छ। विभिन्न मोबाइल ब्रान्डका उत्पादनहरू सहित इलेक्ट्रोनिक्स सामानहरू मेलाको प्रदर्शनीमा राखिएको छ। बराहा ज्वेलरी इन्डस्ट्रिज प्राली अन्तर्गत सञ्चालनमा रहेको बराह डिपार्टमेन्ट स्टोरको 12 वर्षमा प्रवेश गरेको अवसर तथा नयाँ वर्ष 2016 अवसरमा प्रालीले मोबाइल एक्सपोको आयोजना गरेको हो। मोबाइल एक्सपो माघ 3 गतेसम्म सञ्चालन हुने बराह डिपार्टमेन्ट स्टोरका प्रबन्धक पूर्ण कुमार कालीकोटेले जानकारी दिनुभयो। नयाँ प्रविधिमा सबैको सहज पहुँचका लागि स्टोरले मेलाको आयोजना गरेको कालीकोटेले बताउनुभयो। चाहिँ तपाईँको चाहिँ अहिलेको प्रविधिको नयाँ नयाँ इलेक्ट्रोनिक्स सामग्रीहरू चाहिँ हामीले यस मेलाभरि हामी चाहिँ राख्नेछौँ र यस मेलाभरि चाहिँ विशेष छुट गरेर चाहिँ विशेष छुटका साथ हाम्रा ग्राहक तथा शुभचिन्तकहरूलाई हामीले चाहिँ यो प्रविधि अहिले नयाँ युगको प्रविधिलाई चाहिँ प्रयोग गर्ने उपभोग गर्ने चाहिँ एउटा चाहिँ हामीले एउटा यो प्रयत्न गरेका हौँ। पूर्ण कुमार कालीकोटे प्रबन्धक बराह डिपार्टमेन्ट स्टोर बराह ज्वेलरी इन्डस्ट्रिज प्राली धरान एक्सपोको नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष केशव घिमिरेले उद्घाटन गर्नुभएको थियो। मेलामा 1200 देखि 80,000 रुपियाँसम्मका मोबाइलका ब्रान्डहरू राखिएका छन्। लाभा कम्पनीको मोबाइलले प्रायोजन गरेको मेलामा राखिएका मोबाइलहरू सहित इलेक्ट्रोनिक्सका सामानहरूमा 5-10% छुट दिएको आयोजकले जनाएको छ। देशमा ऊर्जा संकट भइरहेका बेला धरानका एक उद्योगपतिले धनकुटामा खाना पकाउने एलपी ग्यासको विकल्पमा वनस्पति ब्रिकेट कोइलाको उत्पादन शुरू गरेका छन्। निजी क्षेत्रको लगानीमा सञ्चालनमा ल्याइएको इजरायली प्रविधिको ब्रिकेट कोइलाले खाना पकाउनुका साथै उद्योग सञ्चालनमा ऊर्जाको काम गर्नेछ। एलपी ग्यासको विकल्पमा थालिएको ब्रिकेट कोइला उत्पादनले आत्मनिर्भरताको सुरुवातको संकेत देखाएको छ। एक रिपोर्ट। भारतले गरेको अघोषित नाकाबन्दीले देशमा ऊर्जा सङ्कट भइरहेका बेला धरानका उद्योगपति गोविन्दराम अग्रवालले धनकुटाको ताङ्गखुवा गाविसमा खाना पकाउने एलपी ग्यासको विकल्पको रूपमा प्रयोग गरिने वनस्पति ब्रिगेड कोइलाको उत्पादन शुरू गरेका छन्। धनकुटाको ताङ्गखुवा गाविस वार्ड नम्बर 3 सञ्चालनमा ल्याएको उद्योगबाट दैनिक 5,000 ब्रिगेड कोइला उत्पादन थालिएको छ। 70 mmको ब्रिकेट मेसिनबाट वनस्पति काठ, झारपात र धानको भुसको धुलोलाई बायोमासबाट इनर्जीमा चेन्ज गरी मेसिनको माध्यमबाट ब्रिकेट उत्पादन थालिएको सञ्चालक गोविन्दराम अग्रवालले जानकारी दिनुभयो। ब्रिकेट भनेको चाहिँ कस्तो भने वनस्पति वेस्ट एनर्जी उसबाट चाहिँ नै बायोमासबाट हामीले एनर्जीमा चेन्ज गर्ने हो होइन। यसको सुरुवात चाहिँ मैले पहिले फर्नेस इन्डस्ट्री बोइलरहरू होइन इँटा भट्टाहरूको लागि चाहिँ सुरुवात गरेका थिएँ कन्सेप्ट चाहिँ नै। तर अहिले चाहिँ यो अघोषित चाहिँ इन्डियाको नाकाबन्दीले गर्दाखेरि डोमेस्टिकमा पनि यसको चाहिँ उपयोगिता चाहिँ धेरै नै भएको हुनाले मैले यसलाई चाहिँ अहिले डोमेस्टिकमा चाहिँ युज होस् र यसको फाइदा चाहिँ सबै लिन पाउन् भन्ने चाहिँ हिसाबले यसलाई मैले अहिले कमर्सियल उसमा चाहिँ बजारमा ल्याउँदैछु। खाना पकाउने एलपी ग्यासको विकल्पको रूपमा प्रयोग गरिँदै आएको वनस्पति ब्रिकेट कोइला वातावरणीय हिसाबले अत्यन्तै उपयोगी हुने र वर्तमान ऊर्जा सङ्कटलाई थोरै भए पनि पूर्ति गर्ने उद्देश्यले उत्पादन थालिएको र केही दिनमै बजारमा लगेर व्यावसायिक रूपमै बिक्री वितरण गरिने सञ्चालक अग्रवालले जानकारी गराउनु भएको छ। खाना पकाउने एलपी ग्यासभन्दा ब्रिकेट कोइला वातावरणीय हिसाबले पनि उच्चतम भएकोले भारत, इजरायल जस्ता अति विकसित मुलुकहरूमा ब्रिकेटको माग बढेको भारतीय प्राविधिक प्रणव आचार्यले बताउनुभयो। उहाँले 1 घन्टामा 800-900 ब्रिकेट कोइला उत्पादन गर्न सकिने र ब्रिकेट कोइला बाल्दा धुवा नफाल्ने र ग्यासको जस्तो गन्ध समेत नआउने बताउनुभयो। छवाला मेटेरियल आएगा त मतलब ज्यादा प्रोडक्शन आएगा, मेटेरियल थोडा गिला रहेगा तो प्रोडक्शन कम आएगा, ऐसा है मेटेरियल के ऊपर में ये डिपेंड करता है। घन्टामा कति केति उत्पादन? 800-900 केति। मकालु जडीबुटी प्रोडक्सन प्रणालीले ब्रिकेट उद्योग सञ्चालन गरेपछि स्थानीय 100 जनाले रोजगारी समेत पाएका छन्। भारतले गरेको अघोषित नाकाबन्दी र मधेसी मोर्चाको तराई बन्दका कारण खाना पकाउने एलपी ग्यासको हाहाकार भइरहेका बेला ब्रिकेट कोइला उत्पादनले सर्वसाधारणलाई केही राहत मिल्ने अपेक्षा स्थानीयवासीले गरेका छन्। गाउँमै उद्योग सञ्चालन भएपछि स्थानीयले रोजगारी पाउँदा सबै हर्षित बनेको स्थानीय डेगबहादुर लिम्बुले बताउनुभयो। अहिले मकालो जडीबुटी उद्योगले चाहिँ यहाँ हाम्रो ताङ्खा 3 चाङ्खा 4 बन्चरेमा यो ब्रिकेट उद्योग सुरु गरेको हुनाले यहाँको चाहिँ स्थानीयवासीहरूलाई चाहिँ अलिकति रोजगारीको अवसर पनि मिलेको छ। त्यसको साथसाथै हाम्रो यो गाउँमा चाहिँ अलिकति मोटर बाटोको सुविधा, बिजुलीको सुविधा
को साथ साथ ही अब यहाँ को स्थानीय झारपात यहाँ बिक्री होने भएकोले गर्दा चाहिँ यहाँ हामीलाई केही सुविधा को भएको छ। देशभर सरकारले ब्रिकेट कोइला उत्पादनलाई प्रोत्साहित गरे वर्तमान ऊर्जा संकटलाई केही हदसम्म पनि पूर्ति गर्न सकिने स्थानीयवासीको विश्वास पनि छ। न्यूज 24 टेलिभिजनका लागि धनकुटाबाट टिभी जर्नलिस्ट सन्तोष काफलेको रिपोर्ट। सुनको भाव शुक्रबार पनि बढेको छ। बिहिबार 800 रुपियाँले बढेको सुन शुक्रबार 100 रुपियाँले बढेको हो। हप्ताको पहिलो दिन आइतबार सुनको भाव तोलाको 48,000 रुपियाँ थियो। त्यसपछि सुनको भाव भारी अन्तरले बढिरहेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघ अनुसार शुक्रबार सुनको भाव तोलाको 49,800 रुपियाँमा कारोबार भएको छ। बिहिबार सुनको भाव तोलाको 49,700 रुपियाँ थियो। सुनको भाव बढे पनि यो हप्ता चाँदीको भाव भने स्थिर छ। चाँदीको भाव तोलाको 675 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारलाई अभिमुखीकरण तालिम प्रदान दिने। भूकम्प प्रभावित जिल्लाका पीडित परिवारलाई राहत योजना सार्वजनिक। नाकाबन्दी र तराईमा जारी आन्दोलनको कारण मुलुकको मुख्य पर्यटकीय क्षेत्रको व्यापार व्यवसाय प्रभावित। इन्धन अभावले पर्यटन व्यवसाय मर्कामा। अबको 4-5 दिनभित्र डिजल वितरण सहज हुने नेपाल आयल निगमको दावी। डिजल पुरानै रफ्तारमा आयात हुन थालेको निगमको भनाई। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा राजधानीको ब्रिकुटी मण्डपमा व्यापार मेला जारी। स्वदेशी वस्तुको बजार प्रवर्धन गरिने। आधुनिक मोबाइलमा सर्वसाधारणको सहज पहुँच पुर्याउने उद्देश्यले धरानमा बराह मोबाइल एक्सपो शुरू। विभिन्न मोबाइल ब्रान्डका इलेक्ट्रोनिक्स सामानहरूको बिक्री। बिजनेस 24 यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।